क्रिकेटर सन्दीप लामिछानेले विश्वकप खेलेको हेर्ने तपाईँ हाम्रो चाहना अधुरै रहने भएको छ। बालिका बलात्कार मुद्दामा मुछिएका उनी टी20 विश्वकपका लागि खेलाड़ी छनौटमा पर्न सकेनन्। त्यसैबीच नेपाली क्रिकेट टोली अमेरिका उड्यो। केही दिन अघि मात्र बालिका बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाए लगत्तै उनी विश्वकप खेल्न अमेरिका जान पाउने बाटो खुलेको थियो। नेपाल क्रिकेट संघ क्यानले पनि उनको सम्पूर्ण प्रक्रिया पूरा गरी अमेरिका जाने बाटो खोलिदिएको थियो, तर अन्तिम चरणमा आएर अमेरिकन दूतावासले लामिछानेको भिसा रद्द गरिदिएको छ। अमेरिकाले भिसा नदिएको जानकारी लामिछानेले आफ्नो फेसबुक मार्फत दिएका छन्। आफ्नो भिसा रद्द भएको भन्दै उनले नेपाली क्रिकेटका सम्पूर्ण शुभेच्छकहरूसँग माफी पनि मागेका छन्। उनले आफ्नो फेसबुकमा भनेका छन्, अमेरिकन दूतावास नेपालले 2019 जे गर्यो त्यही गर्यो। दुर्भाग्य अमेरिका र वेस्ट इन्डिजमा भइरहेको टी20 विश्वकपको लागि मेरो भिसा अस्वीकार गर्यो। नेपाल क्रिकेटका सम्पूर्ण शुभेच्छकहरूमा माफी चाहन्छु। दूतावासले भिसा अस्वीकार गरेपछि उनले विश्वकप खेल्न नपाउने स्थितिमा पुगेका हुन्। बलात्कार सम्बन्धी मुद्दा लागेपछि नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको थियो। त्यसपछि अमेरिकाले सन्दीपको यसअघिको सबै भिसा रद्द गरे पूर्ण भिसाका लागि नयाँ आवेदन दिनु परेको थियो, तर उनको आवेदन अमेरिकन दूतावासले अस्वीकार गरेको हो।